एभ्रिवान माइक्रो इकोनोमिक्सको एउटा टपिक छ प्राइस कन्ट्रोल पोलिसिज भनेर यो चाहिँ बीबीएस फर्स्ट इयरको सेकेन्ड च्याप्टर मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी भन्ने टपिकमा गभर्मेन्टले मार्केटलाई कहिलेकाहीँ प्राइसको थ्रुबाट कन्ट्रोल गर्नु पर्यो भने दुईवटा पोलिसी अडप्ट गर्छ। एउटा चाहिँ प्राइस सिलिङ, अर्को चाहिँ फ्लोर प्राइस अथवा प्राइस फ्लोरिङ भनेर दुईवटा प्राइस कन्ट्रोल पोलिसिज भनेर हामीले पढ्छौँ। त्यसमा अब यो भिडियोमा चाहिँ प्राइस कन्ट्रोल पोलिसी मध्येमा प्राइस सिलिङको एउटा म्याथमेटिकल क्वेसन गर्छौँ। र पहिला म थोरै म्याथमेटिकल कन्सेप्ट गर्नुभन्दा पहिला अथवा म्याथमेटिकल क्वेसन गर्नुभन्दा पहिला यो प्राइस सिलिङको कन्सेप्ट यहाँहरूलाई म थोरै यसको बारेमा डिस्कस गर्छु। हुन त यसको बारेमा हामीले पहिला डिटेल भिडियो बनाइसकेका छौँ, तैपनि यो क्वेसनमा जानुभन्दा अगाडि जस्तो यहाँनिर एउटा डायग्राम देख्न सकिन्छ, जहाँनिर हाम्रो डिमान्ड कर्भ डाउनवार्ड स्लोपिङ डिमान्ड कर्भ छ र अपवार्ड स्लोपिङ सप्लाई कर्भ छ। दुईवटा इन्टरेक्सन भएको पोइन्ट ई पोइन्ट छ। सो ई पोइन्ट भनेको हाम्रो इक्विलिब्रियम पोइन्ट भयो मार्केटको। यो पोइन्ट ई चाहिँ मार्केट इक्विलिब्रियम पोइन्ट भयो। अब इक्विलिब्रियम यो भनेको पर्फेक्टली कम्पिटेटिभ मार्केट भयो। यहाँनिर गभर्मेन्टको कुनै पनि रोल छैन भन्ने सेन्समा यो पर्फेक्टली कम्पिटेटिभ मार्केट इफिसियन्ट छ भनेर बुझ्छौँ। सो इफिसियन्ट मार्केटमा डिटरमाइन भएको प्राइस रुपिज 200 छ। कुनै एउटा प्रोडक्टको प्राइस 200 रुपिज छ र त्यो बेला डिमान्ड र सप्लाई भएको क्वान्टिटी चाहिँ 150 युनिट्स रहेछ, अथवा जति डिमान्ड भएको छ त्यति सप्लाई पनि भएको छ। र हामीले अर्को के पनि बुझेका छौँ भन्दाखेरि पर्फेक्टली कम्पिटेटिभ मार्केटमा जुन इक्विलिब्रियम प्राइस डिटरमाइन हुन्छ र इक्विलिब्रियम क्वान्टिटी हामीले मेजर गर्छौँ, त्यो प्राइस र क्वान्टिटीमा कन्ज्युमर र प्रोड्युसर दुईजनाले नै म्याक्सिमम सर्प्लस अब्टेन गरेको हुन्छ भनेर बुझ्छौँ। तर यो 200 रुपिज भनेको पर्फेक्टली कम्पिटेटिभ मार्केटले डिटरमाइन गरेको प्राइस अथवा इफिसियन्ट प्राइस जसलाई हामीले भन्छौँ, त्यो प्राइस समाजमा बस्ने सबै मानिसको लागि अथवा सबै इन्कम लेभलको मान्छेको लागि अफोर्डेबल नहुन सक्छ। अथवा कुनै समाजमा बस्ने डिफ्रेन्ट लेभल अफ इन्कमको मान्छेहरू हुन्छ, लोवर लेभल अफ इन्कम भएको मान्छे अथवा गरिब परिवारको मान्छेको लागि यो 200 रुपिज पे गरेर त्यो सामान रिसिभ गर्न अथवा त्यो सामान पर्चेज गर्नलाई चाहिँ पोसिबल नभएको हुनसक्छ, अथवा उनीहरूको लागि यो प्राइस चाहिँ एक्सपेन्सिभ अथवा महँगो भएको हुनसक्छ। त्यो बेला गभर्मेन्टले उनीहरूलाई सपोर्ट गर्नको लागि, सरकारले त्यस्तो सोसाइटीलाई सपोर्ट गर्नको लागि, त्यस्तो पार्ट अफ द सोसाइटीलाई सपोर्ट गर्नको लागि एउटा अप्पर लिमिट अफ प्राइस फिक्स गरिदिन्छ, एउटा म्याक्सिमम प्राइस फिक्स गरिदिन्छ, जुन प्राइसमा त्यो लोवर इन्कम भएको मान्छेलाई बिजनेस पिपलले अथवा ट्रेडरले गभर्मेन्टले फिक्स गरेको प्राइसमा सामान बेच्नुपर्ने हुन्छ। जस्तै यहाँनिर रुपिज 100 फिक्स गरिदियो, अथवा यो चाहिँ अप्पर लिमिट भयो, म्याक्सिमम 100 सम्म लिन पाइन्छ, त्योभन्दा धेरै लिन पाइँदैन भनेर प्राइस फिक्स गर्यो भने त्यसलाई प्राइस सिलिङ भन्छ। सिलिङ भन्ने बित्तिकै म्याक्सिमम पोइन्ट भयो, यो चाहिँ प्राइसको म्याक्सिमम पोइन्ट। सो अप्पर लिमिट अफ प्राइस फिक्स बाई द गभर्मेन्ट, गभर्मेन्टले फिक्स गरेको अप्पर लिमिट जुन चाहिँ जहिले पनि इक्विलिब्रियम प्राइस भन्दा बिलो हुने गर्दछ। अथवा हाम्रो मार्केटले डिटरमाइन गरेको इक्विलिब्रियम प्राइस चाहिँ रुपिज 200 भयो, अनि त्योभन्दा कम भन्नुको मिनिङ त्योभन्दा मुनि जति पनि हुनसक्छ। अब गभर्मेन्टले यसलाई डिसाइड गर्छ। हामीले यहाँ इक्जाम्पलमा के हेरेका छौँ भने रुपिज 100 फिक्स गरेको रहेछ सपोज। अब यो 100 भनेको इक्विलिब्रियम प्राइस भन्दा बिलो हुन्छ। सो यसरी एउटा सिलिङ फिक्स गरिदिन्छ गभर्मेन्टले। यो चाहिँ के भयो, सिलिङ प्राइस भयो, अथवा यो चाहिँ म्याक्सिमम लिमिट अफ प्राइस अथवा अप्पर लिमिट अफ प्राइस भन्न पाइयो। सो प्राइस सिलिङ भनेको के रहेछ भन्दा इट इज द अप्पर लिमिट अफ प्राइस फिक्स बाई द गभर्मेन्ट फर अ पर्टिकुलर प्रोडक्ट। कुनै एउटा प्रोडक्टको लागि गभर्मेन्टले म्याक्सिमम सिलिङ फिक्स गरेको छ अथवा अप्पर लिमिट फिक्स गरेको छ भने त्यसलाई चाहिँ प्राइस सिलिङ भन्छ अथवा सिलिङ प्राइस भन्दा रहेछौँ। अनि यो चाहिँ जहिले पनि इक्विलिब्रियम प्राइस भन्दा बिलो हुनुपर्छ। इक्विलिब्रियम प्राइस यहाँनिर हाम्रो 200 रुपिज छ। 200 रुपिज चाहिँ महँगो भयो, सर्टेन मान्छेहरूको लागि महँगो भयो, उनीहरूले अफोर्ड गर्न सकेनन्, कन्जप्सनै गर्न सकेनन् भने उनीहरूको कन्जप्सन कन्टिन्यू हुनको लागि अथवा उनीहरूलाई सपोर्ट गर्नको लागि गभर्मेन्टले के गरेको, एउटा म्याक्सिमम प्राइस फिक्स गरिदिएको। 100 रुपिज म्याक्सिमम भयो, त्योभन्दा बढी चार्ज गर्न पाइएन, म्याक्सिमम प्राइस 100 भयो, जो चाहिँ जहिले पनि इक्विलिब्रियम प्राइस भन्दा बिलो हुन्छ। सो त्यहीसँग रिलेटेड एउटा क्वेसन छ, यसको इम्प्लिकेसन के हुन्छ, यसले मार्केटमा कस्तो खालको असर गर्छ अथवा के क्रिएट गर्छ भन्ने कुरा चाहिँ यो क्वेसनमा सल्युसन गर्न खोजिएको छ। सो यो चाहिँ कन्सेप्ट भयो। अब यसको बारेमा तपाईँलाई डिटेल बुझ्नुपर्ने छ भने गभर्मेन्टले यसको कन्सिक्वेन्सेसलाई कसरी ह्यान्डल गर्न सक्छ, के गर्नुपर्छ भन्ने कुरा हेर्नको लागि योभन्दा पहिलो भिडियो छ, प्राइस सिलिङ र प्राइस फ्लोरको दुईटाको छुट्टा छुट्टै भिडियो मैले अपलोड गरेको छ, त्यो हेर्नु होला। यहाँ चाहिँ हामीले म्याथमेटिकल क्वेसनहरू छ। सो क्वेसन कस्तो छ भन्दाखेरि द डिमान्ड एन्ड सप्लाई फङ्सन्स फर सुगर आर गिभन बाई क्युडी इक्वल्स टु 1000 माइनस 2p। यो चाहिँ डिमान्ड फङ्सन भयो। एन्ड सप्लाई फङ्सन क्युएस इक्वल्स टु -100 प्लस 8p। अब क्वेसन नम्बर एमा वाट आर द इक्विलिब्रियम प्राइसेस एन्ड क्वान्टिटिज, इक्विलिब्रियम प्राइस कति हुन्छ र क्वान्टिटी कति हुन्छ भन्यो।
if the government imposes a price ceiling of rupees 80, what are the quantity demanded and supplied? What does it imply? ओके, अब यहाँनिर हामीलाई डिमान्ड र सप्लाई फङ्सन दिएको छ। सुरुमा पर्फेक्टली कम्पिटेटिभ मार्केटमा कति प्राइस र क्वान्टिटी हुन्छ भनेर सोधेको छ। सो यसको लागि हामीले डिमान्ड र सप्लाईलाई इक्वल गर्यो भने अघि डायग्राममा देखाएको जस्तै डिमान्ड र सप्लाईलाई इक्वल गर्यो भने डिमान्ड फङ्सन इक्वल टु सप्लाई फङ्सन गरेर ₹110। अब ए नम्बरमा के गर्नु पर्यो, इक्विलिब्रियम प्राइस र क्वान्टिटी मेजर गर्नको लागि डिमान्ड इक्वल टु सप्लाई, सो 1000 माइनस 2p इक्वल्स टु माइनस 100 प्लस 8p। अब यसलाई हामीले सिम्प्लिफाई गर्ने हो भने 1000 प्लस 100 हुन्छ, यो माइनस यताको प्लस हुन्छ यतापट्टि आउँदाखेरि, अनि 8p प्लस 2p भयो। सो 1100 इक्वल्स टु 10p, p इक्वल्स टु ₹110 आयो। यसको मतलब इक्विलिब्रियम मार्केटमा कुनै पनि इन्टरभेन्सन नहुँदाखेरि अथवा मार्केटलाई पर्फेक्टली कम्पिटेटिभ मार्केटको रूपमा छोडिदिने हो भने अथवा मार्केटलाई गभर्मेन्टले कन्ट्रोल गर्ने होइन भने मार्केटमा इक्विलिब्रियम प्राइस 110 हुँदो रहेछ। सो 110 हुँदाखेरि कति क्वान्टिटी डिमान्ड र सेल हुन्छ भन्नको लागि प्राइसको भ्यालु हामीले डिमान्ड फङ्सन अथवा सप्लाई फङ्सन जुनमा सब्स्टिट्युट गर्दाखेरि पनि हुन्छ, त्यसले हामीलाई इक्वल भ्यालु दिन्छ। सो यहाँनिर डिमान्ड फङ्सनमा सब्स्टिट्युट गरेर हेर्दाखेरि 1000 माइनस 2 इन्टु 110 गर्दा 780 युनिट्स आयो। अथवा मार्केट फ्री हुँदाखेरि अथवा वेन देयर वाज नो एनी गभर्मेन्ट रुल एन्ड रेगुलेसन, गभर्मेन्टको रुल नहुँदाखेरि, गभर्मेन्टको रुल थिएन भने त्यति बेला हाम्रो इक्विलिब्रियम प्राइस चाहिँ 110 हुँदो रहेछ भने त्यो बेलाको डिमान्ड र सप्लाई क्वान्टिटी 780 हुँदो रहेछ। अब हामीले क्वेसन नम्बर बीमा के भनेको छौँ, गभर्मेन्टले प्राइस सिलिङ अथवा सिलिङ प्राइस फिक्स गरिदियो। अब इक्विलिब्रियम प्राइस 110 छ, मैले अघि भनेको जस्तै सिलिङ प्राइस भनेको म्याक्सिमम लिमिट अफ प्राइस हो एन्ड विच लाइज बिलो इक्विलिब्रियम प्राइस, अथवा मार्केटले डिटरमाइन गरेको प्राइस भन्दा बिलो हुनुपर्छ, किनभने त्यो मार्केटले डिटरमाइन गरेको प्राइस सर्टेन मान्छेहरूले अफोर्ड गर्न सकेनन्, उनीहरूको लागि महँगो भयो। त्यही भएर त्यो मान्छेहरूलाई सपोर्ट गर्नको लागि गभर्मेन्टले के गर्छ, इक्विलिब्रियम प्राइस भन्दा बिलो हुने गरेर एउटा अप्पर लिमिट अफ प्राइस फिक्स गरिदिन्छ। सो यसलाई सिलिङ प्राइस भन्छ। यहाँनिर सिलिङ प्राइस कति छ, ₹80 छ। सो हियर सिलिङ प्राइस इक्वल्स टु ₹80 विच इज बिलो इक्विलिब्रियम प्राइस एन्ड एट द सिलिङ प्राइस अब डिमान्ड कति हुन्छ, यसले के हुन्छ भनेर सोधेको छ हाम्रो क्वेसनमा, डिमान्ड र सप्लाई कति हुन्छ भनेर सोधेको रहेछ। सो अब ₹80 हुँदाखेरि डिमान्ड कति हुन्छ भनेर फाइन्ड आउट गर्नको लागि हामीले गिभन डिमान्ड फङ्सनमा प्राइसको ठाउँमा ₹80 सब्स्टिट्युट गर्छौँ। सो 1000 माइनस 2 इन्टु 80 गर्दाखेरि 840 युनिट्स डिमान्ड गर्दो रहेछ। अब कति भयो डिमान्ड मार्केटमा, पहिला इक्विलिब्रियममा 110 प्राइस हुँदाखेरि 780 युनिट्स डिमान्ड हुँदै थियो। अहिले गभर्मेन्टले सिलिङ प्राइस फिक्स गर्यो, सो विच इज ₹80 पर युनिट। 80 पर युनिट राख्दाखेरि अब कम प्राइस हुँदा डिमान्ड बढ्छ। सो डिमान्ड बढेर 840 युनिट्स 840 युनिट्स डिमान्ड भयो मार्केटमा। अब सप्लायरले त सप्लाई कम गर्छ, उसलाई त पहिला 110 मा बेचिराखेको प्राइस, बेचिराखेको सामान अब चाहिँ ₹80 मा बेच्नु छ भने उसले सप्लाई कम गर्छ। सो कति क्वान्टिटी सप्लाई गर्छ भनेर थाहा पाउनको लागि सिलिङ प्राइसको भ्यालु हामीले सप्लाई फङ्सनमा सब्स्टिट्युट गर्यौँ भने -100 प्लस 8 इन्टु 80 गर्दाखेरि 540 युनिट्स आउँदो रहेछ। ओके, सो यहाँनिर अब सिलिङ प्राइसमा के हुन्छ त, इम्प्लिकेसन के हुँदो रहेछ भन्दाखेरि, अथवा गभर्मेन्टले जुन प्राइस फिक्स गरिदियो सिलिङ प्राइसको रूपमा, त्यो चाहिँ इक्विलिब्रियम प्राइस भन्दा कम छ। प्राइस मार्केटमा अघि 110 थियो, गभर्मेन्टले ₹80 फिक्स गर्ने बित्तिकै अब 110 हुँदाखेरि जो मान्छेले किन्न सकेका थिएनन् उनीहरूले ₹80 हुँदाखेरि किन्न सक्छन्। अब सो डिमान्ड बढ्ने भयो, डिमान्ड बढेर 840 युनिट्स पुग्यो। तर अघि 110 हुँदाखेरि सप्लाई 780 युनिट हुँदै थियो भने अब सप्लायर्सले अथवा प्रोड्युसर्सले चाहिँ के गर्छन्, कम प्राइस भएको कारणले उनीहरूले सप्लाई कम गर्छन् अथवा उनीहरू सप्लाई गर्नबाट डिस्करेज हुन्छन्, त्यसले गर्दा उनीहरूको सप्लाई घटेर 540 युनिट्स भयो। सो एट द सिलिङ प्राइस डिमान्ड क्वान्टिटी इज 840 युनिट्स एन्ड सप्लाई क्वान्टिटी इज 540 युनिट्स भन्न पाइन्छ। सो यो चाहिँ बी नम्बरको आन्सर भयो। अब यसको इम्प्लिकेसन के हो त, यसले के इम्प्लाइ गर्छ भनेर भन्दाखेरि, वेन द गभर्मेन्ट इम्पोजेस अ सिलिङ प्राइस इट लाइज बिलो द इक्विलिब्रियम प्राइस एट द्याट प्राइस अर एट द प्राइस बिलो इक्विलिब्रियम प्राइस। कुनै मूल्य यदि इक्विलिब्रियम भन्दा कम छ भने यहाँनिर अब सिलिङ प्राइस पनि हाम्रो इक्विलिब्रियम भन्दा कम छ, डिमान्ड इन्क्रिजेस हुन्छ भने सप्लाई डिक्रिज हुन्छ। एन्ड यसले के क्रिएट गर्छ मार्केटमा, देयर इज क्रिएसन अफ सर्टेज अफ गुड्स एन्ड सर्भिसेस इन द मार्केट। जुन गुडको लागि सिलिङ प्राइस फिक्स गरेको छ त्यो गुडको मार्केटमा सर्टेज हुन्छ। अब डिमान्ड धेरैले बढ्छ भने सप्लाई थोरैले मात्रै सप्लाई घट्छ, डिमान्ड चाहिँ बढिरहेको हुन्छ, सप्लाई पहिलाभन्दा घट्छ प्राइस घटेको कारणले। तर प्राइस घट्दाखेरि डिमान्ड बढ्ने भएर धेरै मान्छेले डिमान्ड गर्छ मार्केटमा। त्यही भएर यो क्वेसनमा हाम्रो सर्टेज कति छ त भन्दाखेरि ₹880, सिलिङ प्राइस 80 लाई बेस गरेर हेर्दाखेरि हाम्रो डिमान्ड चाहिँ 840 युनिट छ, सप्लाई 540 युनिट छ। सो 840 माइनस 540 गर्दाखेरि 300 युनिट्सले मार्केटमा एक्सेस डिमान्ड छ अथवा सर्टेज छ। सो एट द सिलिङ प्राइस फिक्स्ड बाई द गभर्मेन्ट देयर इज excess demand or shortage of the particular good
बाई 300 युनिट्स। अब यसलाई चाहिँ गभर्मेन्टले कन्टिन्यू राख्ने हो, यो मार्केटमा सिलिङ प्राइसलाई इम्प्लिमेन्टेसन भइराख्ने गरी यसलाई चाहिँ लङ टर्मसम्म राख्ने हो भने चाहिँ गभर्मेन्टले आफूले कोटा फिक्स गरेर गर्न सक्छ, अथवा कतिसम्म किन्न पाउने भनेर ऱ्यासनिङ पोलिसी भन्छ त्यो हुनसक्छ। अदरवाइज यदि गभर्मेन्टले केही पनि गर्ने होइन, गभर्मेन्टले खालि प्राइस सिलिङ मात्रै फिक्स गरिदिने हो भने यसले चाहिँ मार्केटमा ब्ल्याक मार्केट अनि ब्याकडोर मार्केटिङका कुराहरू इन्भाइट गर्छ, जसले गर्दाखेरि चाहिँ मार्केटमा इनइफिसियन्सी क्रिएट गर्छ। कन्ज्युमरलाई पनि इनइफिसियन्सी क्रिएट हुन्छ भने सेलरलाई पनि उसको प्रोड्युसर सर्प्लस पनि डिक्रिज हुन्छ। सो यसको इम्प्लिकेसन यही नै हो। हामीले यसलाई डायग्राममा देखाउने हो भने हामीले चाहिँ इक्विलिब्रियम प्राइस अघि डायग्राममा ड्र गरेको जस्तै इक्विलिब्रियम प्राइस हुन्छ, अथवा मैले यहाँ सर डायग्राम ड्र गरेर देखाउँछु। यसलाई यदि हामीले डायग्राममा देखाउनु पर्यो भने चाहिँ यसको डायग्राम कस्तो गर्न सक्छौँ भन्दा, ओके हाम्रो यतातिर चाहिँ क्वान्टिटी एक्सिस भयो, यो प्राइस एक्सिस भयो, यो चाहिँ हाम्रो डिमान्ड कर्भ छ दिएको, यो चाहिँ सप्लाई कर्भ छ। इनिसियली यो दुईवटा इक्विलिब्रियममा छ, मार्केटलाई इक्विलिब्रियममा राख्दाखेरि यहाँनिर हाम्रो 780 युनिट्स, हाम्रो यहाँनिर सुरुमा 780 युनिट्स रहेछ है, यो हाम्रो इक्विलिब्रियममा डिटरमाइन भएको 780 युनिट छ। सो यो बेलाको प्राइस भनेको 110 रुपिस थियो हाम्रो। ओके, यो 110 रुपिस प्राइस कुनै मान्छेको लागि महँगो हुँदाखेरि अथवा अनअफोर्डेबल हुँदाखेरि गभर्मेन्टले के गर्छ, एउटा म्याक्सिमम सिलिङ छ प्राइसको फिक्स गरिदिन्छ। त्यो चाहिँ अब 80 रुपिस फिक्स गरिदियो यता, यसरी यसलाई चाहिँ सिलिङ प्राइस भन्न पायो। यो हाम्रो सिलिङ प्राइस भयो, मैले सर्टकटमा लेखेँ सिपी भनेर, त्यसै सिलिङ प्राइस अथवा प्राइस सिलिङ। यो चाहिँ ₹80 हो गभर्मेन्टले फिक्स गरेको, जहिले पनि इक्विलिब्रियम भन्दा बिलो हुन्छ। ओके, अब यो चाहिँ हाम्रो डिमान्ड कर्भ भयो, यो डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ, यो चाहिँ सप्लाई कर्भ भयो। अब प्राइस बिलो इक्विलिब्रियम भन्दा कम भएको प्राइसमा सप्लाई चाहिँ यति थोरै भइदियो। सप्लाई हाम्रो कति भएको छ, 540 युनिट्स। यो चाहिँ हाम्रो 540 युनिट सप्लाई भएको छ, यहाँनिर 540 भने डिमान्ड चाहिँ हाम्रो बढेर ओके 840 युनिट्स भएको छ। यसले गर्दाखेरि मार्केटमा अब ब्ल्याक मार्केटिङ इन्भाइट गर्छ, अथवा गभर्मेन्टले कोटा फिक्स गरेर 80 रुपिस प्राइस हुँदाखेरि 540 युनिट बराबरको डिमान्ड हुने गरी कोटा फिक्स गर्यो भने यो 80 रुपिसलाई इम्प्लिमेन्टेसनमा राख्न सक्छ। अदरवाइज गभर्मेन्टले कोटा फिक्स गरेन, ऱ्यासनिङका पोलिसीहरू फिक्स गरेन भने यसले चाहिँ ब्ल्याक मार्केट इन्भाइट गर्छ। सो प्राइस सिलिङको इम्प्याक्ट यही नै हुन्छ भनेर बुझ्छौँ। प्राइस घटेको हुन्छ, प्राइस सिलिङ भन्ने बित्तिकै प्राइस घट्छ, प्राइस घटेपछि डिमान्ड बढ्छ, अथवा यसले एक्सेस डिमान्ड क्रिएट गर्छ मार्केटमा। सर्ट टर्ममा एक्सेस डिमान्डलाई केही हदसम्म फुलफिल गर्न सकिएला, तर यो चाहिँ लङ टर्मसम्म कन्टिन्यू भइराख्यो भने चाहिँ यसले ब्ल्याक मार्केट इन्भाइट गर्छ। सो यो पनि यसले गभर्मेन्टले सर्टेन पिपुललाई सपोर्ट गर्नको लागि यो पोलिसी अडप्ट गरे पनि यसको अल्टिमेट इम्प्याक्ट भनेको मार्केटमा इनइफिसियन्सी क्रिएट गर्छ भनेर हामीले यसलाई कन्क्लुड गर्न सक्छौँ। ओके, थ्याङ्क यू। यसपछिको हामी नेक्स्ट भिडियोमा चाहिँ प्राइस फ्लोरको यसरी नै एउटा म्याथमेटिकल क्वेसन हेर्छौँ अनि यसको इम्प्याक्ट के हुन्छ भनेर हेर्छौँ। थ्याङ्क यू।